प्रभुलाई धन्यवाद होस्, अनि तपाईँहरूलाई पनि धन्यवाद होस्, यसरी परदेशमा रहेर प्रभुको सेवा बडो जोस उत्साहको साथमा गरिराख्नु भएको छ। अनि यो सेवा सङ्गतिद्वारा हाम्रा प्रियजनहरू जो विभिन्न भागमा छरिरहनु भएको छ, उहाँहरूले सङ्गति पाउनु भएको थिएन विगत दिनमा, तर यो अनलाइन सङ्गतिद्वारा यहाँहरूले धेरै आशिष पाइरहनु भएको कुरा हामीले गवाही सुनेका छौँ। अनि यो विषयमा हामी प्रभुलाई धन्यवाद दिन्छौँ, अनि हामी आनन्दले भरिएका छौँ र तपाईँहरूले जहाँ कहीँ रहेर यसरी यो टेक्नोलोजीद्वारा जोडिएर यो सेवामा आउनुभएको छ। अनि भजनहरू सुन्यौँ आज टर्कीमा, साइप्रसमा, अस्ट्रियामा हुनुहुन्छ, हङकङमा, अनि युकेमा, नेपालमा, यसरी प्रभुको छोराछोरीलाई जहीँ कहीँबाट यसरी जोडिने मौका प्रभुले दिनुभयो। मलाई पनि आज नेपालको यो सानो जग्गा गछिया भन्छ, कतिले सुन्नु पनि भएको छैन होला यो नाम, सानो इटरीबाट 5 किलोमिटर पूर्व पर्छ, सानो बजार छ, अनि त्यहाँबाट पनि 3.5 किलोमिटर दक्षिण गाउँमा बस्तीमा छौँ हामी, र यो मण्डलीको नाम चाहिँ ग्यादरिनी, अघि हजुरले सुनिहाल्नुभयो। विगत 3.5 महिना भयो हामी आएको, यहाँ रहेर प्रभुको सेवा गरिरहेको छौँ, र तपाईँहरूसँग यसरी जोडिएको चाहिँ सायद मेरो लागि दोस्रो पटक होला जस्तो लाग्दैछ। र बाइबल स्टडी भनेर अस्ति मलाई खबर आएको थियो हाम्रो दाजु दानियलले, अनि मसँग त खासै त्यस्तो केही पनि छैन, तापनि प्रभुले मलाई जुन कुरामा उत्साह दिनुभएको छ, प्रेरणा दिनुभएको छ, त्यही कुरो म आज तपाईँहरूलाई बाँड्न चाहन्छु। यो चाहिँ युहन्ना रचित सुसमाचार 2 अध्यायबाट, हामी सबैलाई थाहा छ त्यहाँ काना सहरको विवाह भोज छ है, विवाह भोज छ, त्यो विवाह भोजको प्रसङ्गले लिएर केही कुराहरू प्रभुले कहाँसम्म अगुवाई गर्नुहुन्छ, कतिसम्म अगुवाई गर्नुहुन्छ, तपाईँहरूले प्रार्थनासहित आउनुभएको छ, म पनि प्रार्थनासहित यसरी आएको छु, प्रभुले सहायता गरेका हुन्। म पढ्दैछु 2 अध्यायको 1 पददेखि लिएर 10 पदसम्म म पढ्दैछु ल। काना नामक सहरमा विवाह भोज, अनि तेस्रो दिनमा गालिलको कानामा एउटा विवाह थियो, अनि येसुकी आमा त्यहाँ थिइन्, अनि येसु र उहाँका चेलाहरू पनि त्यस विवाहमा निम्ताइनु भएको थियो, अनि तिनीहरूलाई दाखमद्दको खाँचो पर्दा येसुकी आमाले उहाँलाई भनिन्, तिनीहरूसित दाखमद्द छैन। येसुले तिनलाई भन्नुभयो, हे नारी, तपाईँसित मेरो के काम छ र मेरो समय अझै आएको छैन। उहाँकी आमाले नोकरहरूलाई भनिन्, उहाँले तिमीलाई जे भन्नुहुन्छ त्यही गर, अनि यहुदीहरूको शुद्ध हुने रीतिअनुसार एउटै पाथी अटाउन सक्ने 6 पानी हाल्ने ढुङ्गाका घ्याम्पाहरू त्यहाँ राखिएका थिए। येसुले तिनीहरूलाई भन्नुभयो, पानीका घ्याम्पाहरूमा पानी भर, अनि तिनीहरूले तिनलाई मुखसम्म भरिदिए, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, अब उगाएर भोजका मुखिया कहाँ लैजाऊ, अनि तिनीहरूले लगे। जब भोजका मुखियाहरूले दाखमद्द बनेको पानी चाखे, अनि त्यो कहाँबाट आएको थियो थाहा पाएनन्, तर पानी उग्याउने नोकरहरूलाई थाहा थियो। तब भोजका मुखियाले दुलहालाई बोलाए र तिनलाई भने, हरेक मानिसले सुरुमा असल दाखमद्द टक्राउँछ र मानिसहरूलाई मात लागेपछि कमसल चाहे, तर तपाईँले त अझसम्म असल दाखमद्द पो छोडिराख्नु भएको रहेछ। आमेन। प्रभुले वचनमा आशिष दिएका हुन्। हामी सानो प्रार्थना गरे वचनको सहायताको लागि। जित प्रभु, तपाईँलाई धन्यवाद मान्छौँ यसरी स्काइप अनलाइन सङ्गतिमा, मलाई पनि फेरि यहाँ तपाईँका छोराछोरीसँग भेट्नको लागि सहायता गर्नुभयो, यहाँहरूले सङ्गतिको तृष्णा लिइकन आज संसारको विभिन्न भाग खण्डमा अनलाइन मार्फत भइकन जोडिनु भयो, र यहाँहरूको खाँचोलाई केवल फिलिपी 4:19 अनुसार आफ्नो महिमाको धनले पुरा गर्नुहुन्छ, तर माध्यम मानिसलाई गर्नुहुन्छ, मसँग केही पनि छैन, मसँग भएका कुराहरू पनि मसँग मानवीय कुराहरू छन्, त्यसलाई खाली रित्तो बनाउनुहोस् प्रभु, तपाईँको आत्माले भर्नुहोस्, जो कुराहरू बोल्नुपर्छ तपाईँको सोचले उत्साह उन्नति पाउनको लागि, जागृति पाउनको लागि तपाईँले आफ्नो वचन दिनुहोस्। हिब्रू 1:3 अनुसार तपाईँको सामर्थ्य वचन, जुन वचनले सबै कुराहरू तपाईँले सम्हाल्नुहुन्छ, आजको दिनसम्म तपाईँको वचनले हामीलाई सम्हाल्नु भएको छ, हामी सम्हालिएका छौँ। यदि तपाईँले आफ्नो वचन हामीलाई नदिनु भएको भए हामी निराश हुन्थ्यौँ, हामी थाक्थ्यौँ, गल्थ्यौँ, यो आत्मिक यात्रामा हामी पछि हटिसकेका हुन्थ्यौँ, तर तपाईँको वचनले आज जिउँदो त्यो रोटी समान आज हामीलाई यसरी दिनुभएर हामीलाई आत्मिक बलहरू तपाईँले दिइराख्नु भएको छ, सम्हालिराख्नु भएको छ प्रभु। हाम्रो भुल गल्तीहरूलाई पनि तपाईँले वचनले देखाइदिनुहुन्छ, अनि तपाईँको वचनले हामीलाई सुधार्नु पनि हुन्छ, उत्साह दिनुहुन्छ, तालिम दिनुहुन्छ, धार्मिकताको निम्ति लाभदायक भइरहेको छ।
हामी यसको लागि धन्यवाद चढाउँछौँ। प्रभु, अब यो सेवा तपाईँको हातमा सुम्पन्छौँ। शुद्रलाई माध्यम बनाउनुहोस्, मुखपत्र बनाउनुहोस्, जे कुरा बोल्नुपर्छ तपाईँको आत्माले सबै कुरा नियन्त्रणमा राख्नुहोस् र तपाईँलाई महिमा पुगेको होस्, तपाईँको छोराछोरीलाई उत्सव प्रेरणा पुग्न सकेको होस्। हाम्रो आत्मिक उन्नतिको लागि आज तपाईँले आफ्नो वचनहरू दिनुहोस्। प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा सुनिग्रहण गर्नुहोस्। आमेन। अहिले हामीले योना र चिसु समाचार दुई अध्याय पहिलो खण्डमा पढ्यौँ। यो काना नामक सहरमा चाहिँ विवाहको भोज रहेछ अनि प्रभु यीशु मसीहले सबैभन्दा पहिले आश्चर्य काम गर्नुभएको ठाउँ नै त्यो ठाउँ हो। अनि प्रभु यीशु मसीह यो संसारमा लगभग 33.5 वर्ष समय व्यतीत गर्नुभयो अनि प्राय उहाँ 30 वर्षको उमेर हुँदा चाहिँ उहाँ पब्लिक जीवनमा आउनुभयो। उहाँ चाहिँ प्रभुको पिताको सेवामा निस्किनु भयो है। अनि उहाँले सुसमाचार प्रचार गर्नुभयो अनि उहाँले अन्धारलाई आँखा दिनुभयो, लङ्गडालाई हिँड्ने बनाउनु भयो, कोरियर शुद्ध बनाउनु भयो, मरेकाहरूलाई उहाँले बोगराउनु भयो। 3.5 वर्ष चाहिँ त्यति उहाँ व्यस्तको समय हुनुहुन्थ्यो। यो साउन्ड कसैको आइरहेछ ब्याकग्राउन्डबाट, म्युट भएको छैन कि के हो? ल ठिक छ। उहाँ यति व्यस्त हुनुहुन्थ्यो तर त्यो व्यस्तको समय बावजुद पनि उहाँले समय निकालेर विवाह भोजमा जानुभएको रहेछ है। अहिले हाम्रो देशमा प्रधानमन्त्री हुनुहुन्छ, कसैले उहाँलाई विवाहको भोजमा बोलायो भने सायद उहाँले एउटा चिठी लेख्नुहुन्छ होला, सरी मेरो मिटिङ छ, मेरो यो ठाउँ यस्तो छ, म भ्याउँदिनँ भनेर उहाँले माफ माग्नुहुन्थ्यो होला। किनभने ठुलो बडा मान्छेलाई धेरै ठाउँबाट यस्तो निम्तहरू आएको हुन्छ अनि उहाँहरूको धेरै व्यस्तताको कारणले यसरी विवाहमा यस्तो पार्टीमा उहाँहरू सहभागी हुन सक्नुहुन्न। स्वर्ग र पृथ्वीको मालिक, राजाको राजा, प्रभुका प्रभु, हाम्रो प्रभु यीशु मसीहको समय 3.5 वर्ष पृथ्वीमा उहाँको यति व्यस्तता थियो है, यति उहाँ बिजी हुनुहुन्थ्यो तर पनि उहाँले विवाहको लागि चाहिँ समय निकाल्नु भएछ। यसको मतलब चाहिँ उहाँले विवाहलाई नि धेरै आदर गर्नुहुन्छ, त्यो कुरो हामीलाई बताउन चाहनुभएको छ है, देखाउन चाहनुभयो। उहाँले यसो पनि भन्न सक्नुहुन्थ्यो, होइन म विवाहको भोजमा जान्न, म बिजी छु, सरी भन्न सक्नुहुन्थ्यो, किनभने उहाँ एकदम बिजी हुन्थ्यो। कसलाई भेट्नुपर्ने, कसलाई निको पार्नुपर्ने, कसलाई सुसमाचार दिनुपर्ने, उहाँको सबै कुरो अगाडिबाट नै पिताद्वारा एपोइन्ट भइसकेको थियो। तर यो विवाहको भोजमा पनि उहाँले समय निकाल्नु भएको रहेछ। यो चाहिँ हामी के अरे यो कुरो देखेर हामी पनि उत्साह हुन्छौँ। अनि रोमीको पुस्तकमा 12:15 होला, त्यहाँ के लेखेको छ भने खास गरी मण्डलीमा दुईवटा यस्ता सेवाहरू हुन्छन् है। हामी मङ्गलबारको सेवा गर्छौँ, आइतबारको आराधनाको सेवा गर्छौँ, कटेज सेवा गर्छौँ, अनि गोस्पल सेवा गर्छौँ, सन्डे स्कुल सेवा गर्छौँ। हाम्रो सेवाहरू छन् मण्डलीमा। हाम्रो तर्रामा त हप्तैभरि सेवा हुन्छ है, शनिबार पनि हुन्छ अनि आइतबार पनि भइहाल्यो, सोमबार कटेज सेवा हुन्छ, मङ्गलबार प्रार्थना सेवा भइहाल्यो, बुधबार चाहिँ लोकल जग्गामा 3-4 ठाउँमा लोकल सेवाहरू हुन्छ, त्यो दिन हामी भिजिटहरू गर्छौँ, बिहिबार गोस्पल सेवा अनि शुक्रबार चाहिँ दिदी बहिनी हप्तैभरि सेवा हुन्छ हाम्रो तर्रामा होइन। तर मण्डलीमा यस्तो एउटा विशेष दुईवटा सेवाहरू रहेछ जुन सेवा चाहिँ आज हाम्रो समाजसँग एकदम रिलेसन भएको है त्यो सेवा रहेछ, अनि त्यो सेवालाई चाहिँ हामीले एकदम महत्त्व दिनुपर्ने रहेछ। हामीले त्यो समय त्यो सेवाको लागि चाहिँ कसै गरे भए पनि समय निकाल्नु पर्ने रहेछ होइन। त्यो सेवा चाहिँ एउटा चाहिँ विवाहको सेवा हो, अर्को चाहिँ दहनको सेवा रहेछ होइन। रोमीको पुस्तक 12:12 कति पद पढ्नु रहेछौँ भने 15 पद मैले अघि भने त्यहाँ लेखेको रहेछ, आनन्द मनाउनेहरूसँग आनन्द मनाओ, रुनेहरूसँग रो है। अब यो आनन्द मनाउनेहरूसँग आनन्द मनाउनु चाहिँ हामी विवाहमा जानुपर्छ, किनभने त्यो आनन्दको सेवा हो। जब मण्डलीमा कसैको विवाह हुन्छ सबैजना खुसी हुन्छन्, दुलहाको पक्ष, दुलहीको पक्ष है, मण्डली, आफन्तहरू एउटा खुसियाली, अनि त्यो दिन हामी भोज खान्छौँ है, अनि रमाहाट भइरहेको छ। अझ संसारमा चाहिँ एकदम नाचगान डिस्को भइरहेको हुन्छ होइन। हाम्रो तर्रामा एकजना विश्वासी बहिनीको विवाह भयो मण्डलीमा, अनि त्यो विवाह भएको कारणले उहाँको छिमेकीहरूले चाहिँ डान्स प्रोग्राम राख्नुभएछ गाउँमा। अब त्यो विश्वासीको घरमा राख गर्नु हुँदैन, त्यो थाहा छ, मण्डलीमा त हुँदै हुँदैन, तर हाम्रो हाम्रो बहिनी हो, हामी चाहिँ क्रिस्चियन होइनौँ, तर हामी चाहिँ हाम्रो बहिनीको बिहामा हामी नाच्छौँ नाच्छौँ भनेर गाउँमा डिस्को पार्टी राखेको छ। एकदम रातैभरि उनीहरू खुसियालीले नाचेको अरे क्या,
पछि हामीले सुन्न पायौँ है। अनि त्यो एउटा अचम्मलाई हाँसहाँस पनि उठ्यो होइन। आज सबै मान्छे खुसी हुन्छ, छिमेकीहरू पनि खुसी हुन्छ, यो चाहिँ के हो, एउटा आनन्दको सेवा हो है। अर्को चाहिँ रुनेहरूसँग रो चाहिँ, यो चाहिँ दफनको सेवा हो, जहाँ चाहिँ शोक हुन्छ, पीडा हुन्छ, त्यहाँ रुइरहेको हुन्छ है। अनि हामी त्यो ठाउँमा पनि कसै गरे पनि हामी पुग्नुपर्ने रहेछ। कति हामी हाम्रा प्रियजनहरू जो अब शरीरबाट हामीबाट छुटिएर जानुहुन्छ, अनि उहाँको सेवामा हामीलाई निम्तो हुँदैन, हामीले थर्ड पर्सनबाट हामीले सुनिरहेका हुन्छौँ, त्यो सुनेकै भरमा पनि हामी जान्छौँ। तर विवाहमा चाहिँ हामीलाई निम्तो आउनुपर्छ है। निम्तो आएको छैन भने संसारमा पनि हिचकिचाहट हुन्छ, तर दफनको सेवामा चाहिँ निम्तो पर्दैन। यस कारणले प्रभु यीशु मसीहले यो दुईवटा सेवामा चाहिँ, यो दुईवटा यो इन्सिडेन्टलाई चाहिँ उहाँले चाहिँ महत्त्व दिनुभएको रहेछ है। अनि आजको चाहिँ हामी हेर्छौँ भने विवाहमा उहाँ शरीक हुनुभएको छ, अनि हामी लाजसको मृत्युमा प्रभु यीशु मसीह पुग्नुभएको हामी देख्छौँ। त्यहाँ रुनुभएको छ हाम्रो प्रभु, त्यहाँ दुखित हुनुभएको छ है। उहाँले कति समय व्यस्तताको बावजुद पनि समय निकालेर लाजस मरेको बेलामा, लाजसको चिहानमा उहाँ पुग्नुभएको छ त्यो शोकित परिवारलाई एउटा समयवाद समयवेदना दिनको लागि, अनि त्यहाँ एउटा आश्चर्य काम गर्नु पनि थियो। यस प्रकारले पृथ्वी तलमा उहाँको 3.5 वर्षको यो छोटो समय अवधिमा यति बिजी हुनुहुन्थ्यो है। अहिले हामी हेर्छौँ एउटा सानो देश नेपालको प्राइम मिनिस्टर कति बिजी हुन्छ होइन, झन् अमेरिकाको प्रेसिडेन्ट कति बिजी हुन्छ, इन्डियाको प्राइम मिनिस्टर, यस्तो राष्ट्र प्रमुख यति बिजी हुन्छ। तर यो विश्व ब्रह्माण्डको प्रमुख प्रभु यीशु मसीह यो संसारमा यति छोटो समय थियो, तर उहाँले चाहिँ यो सेवाकाईमा उहाँले चाहिँ यो विवाहमा चाहिँ उहाँले चाहिँ समय निकाल्नु भएको कुरा हामी काना सरको विवाहमा चाहिँ उहाँ चाहिँ उपस्थित भएको हामी देख्दछौँ है। अनि उहाँ चाहिँ यो काना सरको विवाह चाहिँ त्यहाँ निम्ताइएको रहेछ होइन। अनि त्यहाँ विवाह भोज छ, अनि त्यो विवाह भोजमा चाहिँ दाखमद छ, हामीलाई थाहा छ त्यो 6 वटा ठुला ठुला ढुङ्गाको घ्याम्पाहरू, त्यो यहुदीहरूको दस्तुरी रीति चलन है। अनि त्यो दाखमद चाहिँ, दाखमदले चाहिँ एउटा आनन्दलाई जनाउँछ, किन सबैजना त्यहाँ रमाट भइरहेको हुन्छ, अनि त्यो आनन्दको उपलक्ष्यमा आनन्द मनाउन चाहिँ दाखमद पिउँछ। अनि पिउँदै जाँदा चाहिँ त्यो दाखमद सकिन्छ। अब त्यहाँ त्यो भान्सेहरू कोही कोही ठाउँमा त त्यो भान्सेलाई कजिनी पनि भन्दो रहेछ। म खोटाङ जिल्लाको एउटा गाउँमा पुग्दा चाहिँ त्यहाँको त्यो विवाहमा हामीलाई पनि निम्तो दिनुभयो, यद्यपि उहाँहरू अन्य जाति हिन्दूहरू हो, अनि चर्चलाई पनि निम्तो दिनुभयो, अनि हामी पनि चर्चको प्रतिनिधि गरेर अनि हामी गयौँ। अनि त्यहाँ खातामा लेखाउने चलन रहेछ, अनि हाम्रो रहबत मण्डलीबाट चाहिँ यति पैसा त्यो चलनै रहेछ, अनि त्यो हामीले पनि लेख्यौँ, अनि त्यहाँ हामीले भोजमा पनि सरिक भयौँ। त्यो एउटा आनन्दको ठाउँ हो, हामी जानुपर्छ। अनि गाउँघरमा कोही हिन्दू अन्य जाति प्रभु नपाकहरू मर्नुहुन्छ, हामी त्यो मृत्युको के अरे घरमा पनि हामी जानुपर्ने रहेछ। एउटा शोक, एउटा समवेदना, एउटा सान्त्वना, दुःखको बेला साथ दिन हामी जानुपर्ने रहेछ, जसरी प्रभु यीशु मसीह जानुभयो। अनि त्यो विवाहमा चाहिँ कजिनी भन्दो रहेछ क्या, जसले चाहिँ सबै त्यहाँको राखन धरन भान्सा सबै उसको हेडसिपमा हुँदो रहेछ होइन। अब सायद यो काना स्वरको बिहा भएमा पनि कोही कजिनी थियो होला है। अनि त्यो जब दाखमदो सकिँदै जाँदा ऊ अत्तालिँदैछ, छट्पिँदैछ, अब निम्तालहरू आएको आएकै छ, बेहुला बेहुलीले यो कुरो थाहा छैन, उनीहरू त एउटा मञ्चमा सायद बसिरहेको थियो होला, पाहुनाहरू आइरहेको छ, खाइरहेको छ, बेहुला बेहुला बधाई दिइरहेको छ, उनीहरू खुसी छन्। तर यता कजिनी चाहिँ छटपटिँदैछ, अब के गर्ने त, किनभने दाखमदो चाहिँ सिद्धियो है। अनि जब प्रभुलाई पनि थाहा थियो, जब सिद्धियो, अनि त्यहाँ के अरे प्रभु यीशु मसीहको आमाले भन्नुभएको रहेछ नोकरहरूलाई, उहाँले तिमीलाई जे भन्नुहुन्छ त्यो गर भन्नुभएको रहेछ। यो 2 अध्यायको 5 पद मलाई साह्रै मनपर्छ क्या। मलाई कति बेला अन्यल हुन्छौँ, अनि कोही बेला विवाह गर्नुपर्ने कुराहरूमा के अरे अब के गर्ने कसो गर्ने अन्यल दोधार्नु परिरहेको हुन्छ, उसँग बिहा गर्नु कि नगर्नु, मान्छेहरू दोधार परिरहेको हुन्छ है। अनि म चाहिँ यो युहन्नाको सुसमाचार 2 अध्यायको 5 पदलाई दाबी गरेर अनि प्रार्थना गरिदिन्छु, अनि देखाउँछु प्रभुले तपाईँलाई जे भन्नुहुन्छ त्यो चाहिँ गर्नु है भनेर। होइन, यो विवाह भनेको चाहिँ एउटा आनन्दको एउटा घडी हो, एउटा आनन्दको सेवा हो है। अनि हामीले मण्डलीमा यस्तो आशिषहरू पाउनलाई हामीले पनि प्रार्थना गर्नुपर्ने रहेछ। आज मण्डलीमा बढेका उमेर पुगेका हाम्रा भाइ बहिनीहरू हुन्छन्, छोराछोरी हुन्छन् है, उनीहरूको लागि धेरै फिक्रीसहित हामीले प्रार्थना गर्नुपर्ने रहेछ। अनि कति यस्ता स्पिरिचुअल आमा बुवा त्यो भएका मान्छेहरूले चाहिँ फिक्री गरिरहेको हुन्छ, फलानु भाइ बढ्यो,
फलानु बहिनी बढ्यो, उम्मेदवार पुगेको छ, अब उसको बिहा हुनुपर्छ भनेर फिक्री गरिरहेको हुन्छ। तर कतिलाई चाहिँ वास्तै हुँदैन है, आफ्नो छोराछोरीको बिहा गर्न पायो भने भइहाल्यो, अरूको वास्तै हुँदैन है, अनि अरूको कुरामा रिक्स हुन्छ अरे क्या। अब मैले बिहा गराइदिएँ भने भोलि उनीहरूको वैवाहिक जीवन सफल हुँदैन होला, अनि सफल भयो भने मेरो टाउकोमा आउँछ, यस्तो रिक्स लिनु हुँदैन भनेर पन्छिरहेको हुन्छ है। तर त्यस्तो होइन है, हामीले चाहिँ एकदम प्रार्थनासहित अनि बोझसहित हामीले कुरो पनि राख्नुपर्ने रहेछ। कति जवान जवानहरू उमेर पुगेको हुन्छ, अब म बिहा गर्छु मेरो लागि प्रार्थना गरिदेऊ भनेर उनीहरूले भन्न सकेको हुँदैन, तर मण्डलीको अगुवाहरूले जो आत्मिक आमा बाउहरूले चासो लिएर सुतपुछ गरेर प्रार्थना गर्नुपर्ने रहेछ, कदम चालिदिनु पर्ने रहेछ है। हाम्रो तरुणामा एउटा विवाह भयो, एकजना दाजुले भाइ भाइ तपाईँ कहाँ हुनुहुन्छ, अनि झट्टै आउनु पर्यो भन्नुभयो है। उहाँले चाहिँ उहाँको छोराको लागि दुलाही हेर्ने उहाँले हुनुभएछ, अनि उहाँहरूको एउटा निर्दोषता क्या है। कतिजनाले चाहिँ बिहा गर्दाखेरि क्राइटेरिया राख्छ, नर्स पढेको, 12 पढेको, खानदानी, अब यो भनेर क्राइटेरिया राखिरहेको हुन्छ। तर त्यो दाजुले चाहिँ कुनै क्राइटेरिया राख्नु भएन, जो भए पनि हुन्छ है। अनि उनको उहाँको छोराले पनि बुवा मम्मी ड्याडीले जो छानिदिनुहुन्छ म त्यो गर्छु भनेर त्यो छोरोले पनि भनेको रहेछ है। अहिले यस्तो छोराहरू यस्तो छोरीहरू चाहिँ बिरलै पाइन्छ मण्डलीमा पनि होइन। अनि उहाँले मलाई भन्नुभयो भाइ भाइ फलानु ठाउँमा मेरो छोराको लागि बुहारी हेरेर जाने भनेको, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ झट्टै आउनु, म पनि तपाईँसँग तपाईँ पनि मसँग जानुपर्छ भन्नुभयो। तर म चाहिँ अब बाहिर थिएँ, पश्चिम नेपालतिर सेवाकाइमा थिएँ, अनि मैले यही सल्लाह दिन्छु तपाईँहरू जानुहोस्, म प्रार्थना गरिदिन्छु, अनि एउटा चिन्ह लिएर जानुहोस् ल, चिन्ह माग्नुहोस् प्रभुसँग। अनि के चिन्ह भाइ, अनि मैले भने यदि त्यो नानी जसलाई तपाईँहरू बुहारीको रूपमा हेर्न जाँदै हुनुहुन्छ त्यो नानी चाहिँ घरमा छैन भने यो बुझ्नुहोस्, त्यो नानी चाहिँ घरमा भेट्नु भएन भने चाहिँ जाँदाखेरि त्यो चाहिँ तपाईँको बुहारी होइन रहेछ भनेर बुझ्नुहोस् ल भनेर मैले भने प्रार्थना गर्दै हुन्छ भनेर जानुभयो। अनि उहाँहरूको आफ्नै गाडी थियो, अनि त्यो उहाँको छोरा चाहिँ हङकङको आइडीवाला, हङकङबाट छुट्टीमा आएको है। अनि त्यो भाइ पनि राम्रो एकदम प्रभुको सेवा गर्ने है। अनि त्यसपछि गाडी लिएर यसरी उहाँहरू गाउँमा जानुभयो, अनि गाउँमा जाँदाखेरि अब पाहाडको ठाउँ है, अनि उहाँहरू त खुसी हुनुभयो नि, अब एउटा मधेसको सहरको केटा हङकङ बसेको खानदानी धनी मान्छे माग्न आयो भनेर बिचरा खुसी हुनुभयो, प्रार्थना पनि गर्नुभयो। तर त्यो नानी चाहिँ घरमा भेटिएन, त्यो दिन चाहिँ उनी धरान झरेछ, अनि यो चाहिँ प्रभुको इच्छा रहेन रहेछ भनेर उहाँले बुझ्नुभयो। नभन्दै पछि त्यो भएन पनि, पछि फेरि हामी अर्को ठाउँमा यसरी जाने भयौँ, झापाको एउटा गाउँमा एउटा सानो मण्डलीमा है। अनि हामी गयौँ, हामी प्रार्थनासहित गयौँ, अनि प्रभुको इच्छामा पछि बिहा भयो, अहिले राम्रो गरी खाँदैछन् उनीहरू त्यो भाइ बहिनी, अनि त्यो दाजु पनि एकदम खुसी हुनुहुन्छ त्यो बुहारी यति असल पाएँ भनेर है। अनि छोरा पनि खुसी भयो, यस कारण प्रभुको इच्छामा है विवाह भयो भने त्यो आनन्द हुन्छ होइन, जीवनभर आनन्द हुन्छ। धन्न मैले यस्तै प्रभुबाट मैले यो पाएँ, प्रभुलाई धन्यवाद दिने एउटा कारण हुन्छ। आज कति मण्डलीमा पवित्र बिहा त हुन्छ तर प्रभुको इच्छामा भएको हुँदैन, अनि उनीहरूको जीवनमा त्यो दाखमत सिद्धियो जस्तो, त्यो आनन्द सिद्धियो जस्तो है, उनीहरू बिचमा त्यो डिस्कसनहरू भइरहेको हुन्छ, प्रभुलाई महिमा भएको हुँदैन। कति मण्डलीमा त आज यो पवित्र बिहा गरेको भन्छ, अनि उनीहरूको चाहिँ कोर्ट कचहरी, सम्बन्ध विच्छेद यसरी गवाही बिग्रिरहेको हुन्छ है। तर यो 2:5 हामीले पढ्यौँ, उहाँले तिमीलाई जे भन्नुहुन्छ त्यो गर। आज विवाहको सम्बन्धमा हामीले त्यही गर्नुपर्छ, हामी भाइलाई त्यही सल्लाह हामीले दिनुपर्ने रहेछ है। अब जब यहाँ सकियो, यो दाखमद सकियो, अनि त्यहाँ चाहिँ प्रभुले चाहिँ पानी भर्न लाउनुहुन्छ, त्यो पनि नोकरहरूलाई है। अनि त्यो नोकरहरू उनीहरू यति एउटा आज्ञाकारी क्या, उनीहरू यति परिश्रमी, त्यतिखेरको जमानामा चाहिँ पानी भर्न सजिलो थिएन। अब अहिले त मान्छेको घर घरमा धारा हुन्छ, गाउँघरमातिर पनि कहाँ पानीको मुहान हुन्छ तर प्लास्टिकको पाइपले घरमै ल्याएको हुन्छ। मैले थाहा पाउँदासम्म म पनि पाहाडमा जन्मेको, गाग्रीमा पानी बोक्नु पर्थ्यो, कुवाबाट उघ्याएर ल्याउनु पर्थ्यो, त्यतिखेर प्लास्टिकको पाइप मलाई थाहा छैन, बोकेर धेरै दुःख हुन्थ्यो गाउँघरमा। तर अहिले चाहिँ घर घरमा पाइप छ, घरमै बाथरुममै पानी आइरहेको हुन्छ, पाहाडतिर पनि त्यस्तो हुन्छ, मधेसको त अब कुरै छोडौँ है। तर त्यतिखेरको जमाना पाइप थिएन, अहिले जस्तो पानी तान्ने मोटरहरू पनि थिएन है। तर कहाँबाट पानी बोकेर ल्याउनु पर्थ्यो क्या, त्यो नोकरहरूले होइन, उनीहरूले सायद अब 15 मिनट आधी घन्टा या कति टाढो थियो थाहा छैन, तर उनीहरूले यति दुःख गरेर परिश्रम गरेर उनीहरूले चाहिँ त्यो ढुङ्गाको घ्याम्पामा पानी भरेको हामी यहाँ देख्दछौँ। अनि जब पानी भरिसकेपछि चाहिँ त्यो पानीलाई बाँड्न लाउनुहुन्छ,
अनि सबभन्दा मिठो दाखमा त त्यहाँ बन्छ, हामीलाई यो कुरो थाहा छ है आज। अनि त्यो मिठो दाखमदले चाहिँ सबै मान्छे खुसी हुन्छ क्या। आज तपाईँ र म पनि अरूलाई खुसी पार्ने, अरूलाई तृप्त दिने, अरूलाई आनन्द दिने हामी यस्तो सेवकाइ गर्नु छ भने, कति कुराहरू संसारिक कुराहरूले हामी भरिएको छौँ भने, पहिले हामी खाली हुनुपर्ने रहेछ है। आज मान्छे लोभले, स्वार्थले, डाहाले, निन्दा गर्नेले, यस्तो कुराले मान्छे भरिएको हुँदो रहेछ क्या। त्यो कुरोलाई पहिले हामीले हटाउनु पर्ने रहेछ। पहिलो पत्रुसको किताब 2 अध्यायमा यो कुरो यहाँ लेखेको छ। आउनुहोस् त, यो 5 वटा कुरो यहाँ लेखेको छ, त्यो कुरोलाई हटाउनु भन्ने छ। पहिलो पत्रुस 2 अध्यायको हामी 1 पदमा पढ्दैछु। यसै कारण सबै बैर भा भन्दैछ। बैर बैर भनेको शत्रु, शत्रुको भाव। कसैलाई हामी शत्रु जस्तो ठानिरहेको छौँ कि है, उसलाई हामीले मुखले मात्रै प्रेम गरेको छौँ, ब्रदर सिस्टर भनेर चिप्ले पो घसिरहेको छौँ कि, या भित्री हृदयमा चाहिँ हामीले शत्रु जस्तो ठानिरहेको छौँ कि, होइन, त्यो कुरो त प्रभुले देख्नुहुन्छ। अनि यो बैरभावलाई हामीले हटाउनुपर्छ है। अनि छललाई है, अनि कपटलाई, अनि डाहालाई, अनि सबै प्रकारको निन्दालाई हटाउनु भन्छ। यो कुरालाई खाली गर्नुपर्छ। जब हामी यस्तो कुराहरूले भरिएको हुन्छौँ, प्रभुले नि हामीलाई त्यो असल दाखमद्दको रूपमा परिणत गर्न सक्नुहुन्न। अनि हामी अरूलाई मिठास दिन सक्दैनौँ, अरूलाई हामी खुसी पार्न सक्दैनौँ, अरूलाई हामी तृप्त पार्न सक्दैनौँ। प्रभुले त्यो पानीको घाम्पा रित्तो हौँजेलसम्म पर्खिनु भयो। जब पूर्ण रूपले रित्तो भयो, अनि त्यसपछि मात्रै पानीले भर्न लाउनु भएको छ, होइन। आज हामीलाई पनि पहिले रित्तो भएको चाहनुहुन्छ। आज हामीले के कुराहरूले भरिएको छ होला, सांसारिक ज्ञान, बुद्धि, लोभ, स्वार्थ, भैरभाव, निन्दा गर्ने आदत है, अनि यस्तो कपट अनि डाहा, यदि हामीले यस्तो कुराले भरिएको छ भने, हामी चाहिँ त्यो अरूलाई तृप्त दिने प्रभुको काम जीवनमा हुन सक्दैन। यस कारण यस्तो कुराहरू चाहिँ हामीले रित्याउनु पर्ने रहेछ है। अनि त्यहाँ यसरी रित्यो, अनि त्यो नोकरहरूले चाहिँ यसरी यो भरेको कुराहरू छ है, पानी ल्याएर उनीहरूले भरेको छ। अनि यो हामीले युहन्ना 7 अध्यायको 37 पदतिर होला है, पवित्र आत्माको विषयमा प्रभुले भन्नुहुन्छ। अनि एउटा नदी बहेर निस्किन्छ भन्नुहुन्छ, त्यो चाहिँ पवित्र आत्मालाई सङ्केत गर्छ होइन। जब हामी यस्तो कुराहरू हट्छौँ, अनि प्रभुको आत्माले हामी भरिँदै जान्छौँ है। अनि प्रभुको आत्मा भरिनको लागि चाहिँ आज कति यस्तो झुन्डहरूमा चाहिँ यो पवित्र आत्मा माग्नुपर्छ भनेर माग्छन्, अनि माग्न सिकाउँछ, अनि शिरमा हात राखेर पवित्र आत्मा पायो भनेर उनीहरू त्यो कुखुराको टाउको काटेर फाले जस्तै भद्रक भद्र, त्यस्तो होइन है। हामीले त्यस्तो कुरो सिकेको छैनौँ। पवित्र आत्मा मागेर पाउने कुरो चाहिँ होइन। तर यो प्रेतको कर्ममा आउनुहोस् त, प्रेतको कर्म त्यहाँ लेखिएको छ 5 अध्यायको हामी पढ्ने रहेछौँ 32 पद, प्रेतको कर्म 5 अध्यायको 32 पद। अनि यी कुराहरूको विषयमा हामी उहाँका साक्षी हौँ, अनि यही प्रकारले पवित्र आत्मा पनि हुनुहुन्छ, जसलाई परमेश्वरले आफ्नो आज्ञा पालन गर्नेहरूलाई दिनुभएको छ। हेर्नुहोस् त, जति हामी प्रभुको आज्ञा पालन गर्दै गयौँ त्यति नै हामी पवित्र आत्माले भरिँदै जान्छौँ, त्यति नै हामी स्वर्गीय त्यो एउटा चरित्रले हामी भरिँदै जान्छौँ है। अनि हामी एउटा मिठास दिने, अरूलाई तृप्ति दिने, अरूलाई खुसी पार्ने हामी मान्छे बन्छौँ। तर हामी अनज्ञाकारी हुँदै गयौँ, लापरवाही हुँदै गयौँ भने प्रभुको आत्मा चाहिँ के अरे हामीमा घट्दै घट्दै जान्छ है। अनि हामी चाहिँ अरूलाई खुसी पार्ने, अरूलाई तृप्त दिने हामी बन्न सक्दैनौँ होइन। यस कारणले हामी यहाँ देख्यौँ, प्रभु यीशु मसीहले विवाहलाई निम्तो दिनुभएको छ है, हामीले पनि निम्तो दिनुपर्ने के अरे महत्त्व दिनुपर्ने रहेछ। अनि प्रभु जानुभयो, आज मण्डलीमा हामी प्रार्थना गर्छौँ उमेर छोराछोरीको विवाह होस् भनेर। अनि हामीले सुन्यौँ पनि विगत दिनमा हाम्रो छोरीहरूको विवाह हुँदैछ भनेर युकेमा है सूचना सुन्यौँ। अनि हामीले प्रार्थना पनि गरिरहेको थियौँ यहाँ उहाँहरूको लागि चाहिँ, तर शरीरमा हामी त्यति राम्रो नचिने पनि हामीले प्रार्थना गर्छौँ। जब हामी यसो सुन्यौँ लाग्यौँ, यस कारणले यो विवाह हुनुपर्छ, यो चाहिँ एउटा आनन्दको क्षण हो, अनि हामीले यसलाई महत्त्व दिनुपर्नेछ मण्डलीमा है। अनि प्रभु यीशु मसीह त्यसरी जानु भएर पानीको घाम्पालाई त्यहाँ खाली गर्नु भएर, अनि उहाँले पानी भर्न लाउनु भयो, अनि ती नोकरहरू कति धन्यको जसले चाहिँ प्रभु यीशु मसीहको आज्ञालाई उनीहरूले पालन गरे, उनीहरूले परिश्रम गरेर त्यो घाम्पालाई भरिदिए है। अनि त्यो घाम्पा भरेर जब उघ्याएर बाँड्न थाल्यो, अनि मुखियाले चाहिँ यति मिठो दाखमा त है, अनि बेहुलालाई गएर उसले धन्यवाद दिन्छ क्या। धन्यवाद त प्रभुलाई दिनुपर्ने हो, किनभने अब ती मुखियाले चाहिँ
त्यो प्रभु यीशु मसीहले आश्चर्य काम गर्नुभएको पनि थाहै पाएन है। अनि बेहुला कहाँ गएर भन्छ, बेहुलाज्यू तपाईँले त कति असल दाखमदर राख्नुभएको रहेछ, अरू अरूले अरूको बिहामा जाँदाखेरि त सुरुमा चाहिँ मिठो दिन्छ, सकिँदै गएपछि पानी थपेर नमिठो कमसल हुँदै दिन्छ है, तपाईँ झन् लास्टमा चाहिँ असल असल यसरी राखी छोड्नु भएको रहेछ, तपाईँले यसरी असल कुरा यसरी दिनुभयो भनेर बेहुलालाई धन्यवाद दिन्छ। तर यो कुरो चाहिँ नोकरलाई चाहिँ थाहा थियो अरे क्या, यो कसरी चाहिँ यस्तो मिठो दाखमद भयो। नोकर भनेको तल्लो तहको मान्छे, सानो मान्छे, जसले चाहिँ प्रभु यीशु मसीहको आज्ञालाई पालन गरेको थियो, जसले चाहिँ उसले परिश्रम गरेको थियो है, त्यो ढुङ्गामा ढुङ्गाको घ्याम्परमा पानी भर्नको लागि। त्यो मुखियाले केही पनि गर्छ, उसले त मुख्य आसनमा गयो, अरूको सलाम खाइरहेको छ है, मिठो मिठो खाइरहेको छ, उसलाई त प्रभु यीशु मसीहको त्यो आश्चर्यकर्म केही पनि थाहा छैन। मण्डली पनि आज यस्तै हुँदो रहेछ, कति मान्छेहरू त नोकर जस्तो तल्लो तहका मान्छेहरू जसले परिश्रम गरिरहेको छ मण्डलीमा है, अनि उनीहरूले उनीहरूद्वारा प्रभुले आश्चर्यको कामहरू गरिराख्नुहुन्छ मण्डलीमा है, काम गरिराख्नुहुन्छ, तर ती ठुला ठुला मान्छेहरू त उनीहरूले केही पनि परिश्रम गरेको हुँदैन, प्रभुको आश्चर्य काम पनि उनीहरूलाई थाहा हुँदैन। म हेर्छु जब कन्भोकेसन हुन्छ, ठुल्ठुलो पवित्र महासभाहरू हुन्छ है, त्यहाँ तल्लो लेभलका मान्छे यति परिश्रम गरेर खटिरहेको हुन्छ, टोयलेट सफा गर्ने सफा गरिरहेको हुन्छ है, अनि किचनमा खट्नेहरू, रोटी पकाउनेहरू, पानी तताउनेहरू 12-1 बजी जातिसम्म भाँडा माझिरहेको हुन्छ है, अनि त्यो पवित्र महासभा सकिन्छ अनि मण्डलीमा आशिष बर्सिन्छ। तर ठुल्ठुला मान्छेहरू त उनीहरूले केही पनि गरेको हुँदैन, आउँछ, बस्छ, खान्छ, अनि यसो गफ लायो, उपरकोटी लायो है, अनि उनीहरू जान्छ, उनीहरूलाई केही थाहा हुँदैन। तर सानो सानो लेभलमा है, ती तल्लो तहका मान्छेले चाहिँ प्रभुको आज्ञा पालन गरेको कारणले आज उनीहरूले चाहिँ त्यो काम, प्रभुको काम, प्रभुको आशिषलाई उनीहरूले अनुभव गर्दो रहेछ। आज मण्डली, कति मण्डलीहरूमा यो तल्लो लेभलको काम गर्न मान्छे मान्दैन क्या, जस्तो टोयलेट सफा गर्नु पऱ्यो भने, म कालेबुङमा 6 महिना बसेँ अनि त्यहाँ टोयलेट सफा गर्ने को को हुनुहुन्छ, हात उठाओ भनेर भन्नुहुन्थ्यो क्या है, अनि कसैको पनि हात उठ्दैन थियो, अनि दुईजनाको चाहिँ हात उठ्थ्यो, एकजना गाँस भन्ने दाजु हुनुहुन्थ्यो, त्यहाँ रम्फूको गाँस होइन, अर्कै दाजु गाँस हो, अनि अर्को चाहिँ म उठाउँथेँ, हामी दुईजना मिलेर हामी टोयलेट सफा गर्थ्यौँ। मान्छेलाई चाहिँ तल्लो लेभलको काम गर्न मन लाग्दैन क्या, झाडु लाउनु, अनि त्यो आँगन सफा गर्नु, प्रभुको दासहरूको कपडा धोइदिनु, यस्तो उस्तो उनीहरूलाई मन लाग्दैन। तर अब यो तल्लो लेभलको काम पनि हामीले गर्यौँ, यो पनि एउटा सेवा हो है। आज मान्छेले सेवा सेवा भन्छ, वचन दिनु मात्रै सेवा होइन, मैले प्रभुको दासहरूको मैले पनि कपडा धोइदिएको छु, एकजना दासले होइन नधोइदेऊ भन्नु, होइन म धुन्छु भनेर म उहाँको धोइदिने, उहाँ सेवामा व्यस्त हुने है, अनि उहाँ खुसी भन्नुहुन्थ्यो, अनि मैले उहाँलाई भन्थेँ हजुरको कपडा धोइदिनु त मेरो त सौभाग्य हो नि भन्थेँ क्या, अनि उहाँ हाँस्नुहुन्थ्यो क्या। वास्तवमा यो प्रभुको वृद्ध दासहरू हुनुहुन्छ, उहाँहरूलाई तल्लो उहाँहरूको कामहरू हामीले गरिदिनु, यो चाहिँ हाम्रो ठुलो सौभाग्य हो। यस्तो मान्छेले छोडेको नचुन्ने कामहरू चाहिँ मण्डलीमा हामीले रोज्यो भने नि हाम्रो खुट्टा तान्ने कोही पनि हुँदैन। तर मान्छेले चाहिँ अब मुखिया आसन खोज्छ क्या, मण्डलीमा त्यो मुखिया जस्तो हुन खोज्छ है, अनि पुलपिटमा खोज्छ, उसले अगुवा हुनु खोज्छ, अनि उसको भुल दोषहरू मान्छेले हेर्न सुरु गर्छन्, उसको परिवारलाई देखाउँछन्, छोराछोरीलाई देखाउँछन्, अनि गनगन सुरु हुन्छ है, अनि तिमी योग्य छैनौ पनि भन्छ। तर जब मण्डलीमा म चाहिँ तैँले सफा गर्ने काम गर्नु पऱ्यो भनेर छान्यो भने नि हामीलाई कसैले पनि औनाउँदैन, हाम्रो भुल दोष कसैले पनि देखाउँदैन, त्यो सेवा हो है। अनि प्रभुको काम चाहिँ जो हामीले गर्छौँ नि आनन्दसहित गर्नु भन्छ होइन, गनगन गर्दै हामीले गऱ्यौँ भने नि कहिले पनि हामीले आशिष पाउँदैन रहेछौँ, हाम्रो भएको आनन्द पनि गनगनले गर्दा उडाएर लाने रहेछ। मलाई थाहा छ यो अनुभव मैले पनि गरेँ, तर म हुँदाखेरि टोयलेट सफा गर्थेँ म, अनि सन्डे स्कुलको एउटा जवान, एउटा अलिक ठुलो सिनियर अब केटाहरू हुन्छ, अलिक बदमास बदमास टाइपको हुन्छ, उसले चाहिँ के गरेछ भने टोयलेट गरेछ अनि पानी लगाएर नलगाए सफा, पानी लगाएनछ, सफा गरेनछ, अनि चुकुल लगाएर माथि त्यो ढोकाबाट खुल्ला थियो, माथिबाट जम्पबाट जम्प गरेर ऊ नि गएछ। अनि अब शनिबारको दिन त मैले टोयलेट सफा गर्नु पऱ्यो किन भोलि आइतबार हो है, अनि चुकुलभित्र लगाइरहेछ, मान्छे छैन, अनि यति दुर्गन्ध फैलिरहेको थियो क्या है, अनि मैले मुस्किलले चुकुल खोलेँ, अनि म त त्यहाँ जाम बस्नै नसकेँ, एकदम भमिट आउन जस्तो हुने है, अनि पानी लगेर मैले एक बाल्टी पानी लगाएर कुद्दै गरेर सास रोकेर हान्नुपर्ने, अनि फेरि कोर्राएर मैले फेर्नुपर्ने, अनि ममा यस्तो गनगना कुन चाहिँ यस्तो बदमास रहेछ है, त्यो बदमासलाई मैले थाहा पाएको भए भन्दै गनगनी मैले चाहिँ सफा गर्न थालेँ कि, तर मलाई शान्ति नै भएन, मलाई आनन्द नै भएन,
है अनि मैले किन आनन्द भएन, म प्रभु घरमा यसो काम गरिरहेछु मलाई किन आनन्द भएन भनेर आफैलाई मैले जान्दाखेरि चाहिँ मैले चाहिँ के गर्दैरहेछु, गनगन गर्दै काम गरिदिइरहेछु। अनि ओहो मैले क्षमा मागेँ अनि मैले त्यो गनगनलाई छोडिदिएर जसले यो फोहोर गर्यो है त्यसलाई तपाईँले आशिष दिनुहोस्। त्यो फोहोर गरेको कारणले अहिले म टोयलेट सफा गर्ने मैले सौभाग्य पाएँ, मैले आशा मैले चाहिँ तपाईँको घरमा टोयलेट सफा गर्ने सौभाग्य पाएको छु। यो जसले फोहोर गरे पनि उसलाई चाहिँ दण्ड नदिनुहोस्, उसलाई आशिषै दिनुहोस् भनेर म खुसी हुँदै है जब मैले काम गर्न सुरु गरेँ मलाई चाहिँ एकदम आनन्द आइहाल्यो क्या। यस कारणले जो कामहरू हामीले तल्लो लेभलको किन नहोस् हामीले गर्नुपर्छ नि, हामीले गर्नु गर्दै है हामीले गऱ्यौँ भने कहिले पनि हामीले आशिष पाउँदैन, आनन्द पाउँ। त्यो नोकरहरू उनीहरूले गनगन गरेन खुसी भएर है उनीहरूले त्यो पानीको घ्याम्बा भरे 6 वटा होइन 20-30 पाथी अट्ने कति उनीहरूले परिश्रम गर्नु पर्यो होला। अनि उनीहरूले गरेको परिश्रमको कारणले गर्दाखेरि त्यो पानीलाई त्यो साधारण पानी थियो पानीलाई प्रभुले दाखमध्यमा प्रवेश गर्नुभयो अनि त्यो दाखमध्यले सबैजना खुसी भए, उनीहरू तृप्त भए अनि उनीहरू रमाए। यति मिठो दाखमध्य त कहिले पनि उनीहरूले खाएको थिएन। अनि त्यो मुखियाले चाहिँ आज त्यो बेहुलालाई धन्यवाद दिन गयो, बेहुला चाहिँ टाँ पऱ्यो होला होइन यस्तो मिठो त थिएन भन्यो होला, तर प्रभुले गरिराख्नु भएको छ भने। तर नोकरहरूलाई चाहिँ है आज प्रभुले पनि आफ्नो प्रकाशहरू रहस्यहरू चाहिँ तल्लो लेभलको मान्छेलाई उहाँले प्रकट गर्नुहुन्छ। जो घमण्डले फुलिएको छ म केही जान्दछु भन्दछ उसलाई प्रभुले यस्तो प्रकट गर्नुहुन्न है। अनि अनि यो जब हामी त्यो नोकरहरूको परिश्रममा देख्छौँ त्यो परिश्रमको काममा प्रभुले आशिष दिनुभयो त्यो दाखमध भन्नुभयो। आज मण्डलीमा पनि हामीले विशेष 3 प्रकारको परिश्रमहरू रहेछ गर्नुपर्ने रहेछ है। त्यो चाहिँ एउटा चाहिँ हो कलसीको पुस्तक 4:12 त्यहाँ चाहिँ एफ्रापस भन्ने एउटा मान्छे छ अनि त्यो मान्छेले चाहिँ प्रार्थनामा घोर परिश्रम गर्थ्यो अरे क्या। आउनुहोस् त कलसीको पुस्तक 4:12 ख्रिस्टका दास एफ्रापासले पनि जो तिमीहरूमध्ये एक हुन् तिमीहरूलाई सलाम पठाउँदैछन् परमेश्वरको सारा इच्छामा तिमीहरू सिद्ध र पूर्ण भएर उभिन सक भनेर तिमीहरूको निम्ति तिनी सधैँभरि प्रार्थनाहरूमा घोर परिश्रम गर् है। हामीले पनि विशेष 3 वटा कुरामा परिश्रम गर्नुपर्ने रहेछ। एउटा चाहिँ प्रार्थनामा परिश्रम होइन, आज खेती किसानहरूले कति परिश्रम गर्छ उनीहरूको परिश्रमको द्वारा अनि बालीहरू उब्जाउ हुन्छ है। परिश्रम नगर्ने अल्छेको मान्छेको चाहिँ त्यो हामी हितोपदेशमा हेर्छौँ, अल्छेको चाहिँ घरमा पनि काँडा सिउँडहरू उम्रिएको हुन्छ, पर्खाल ढलिरहेको हुन्छ। आज मण्डली पनि आज परिश्रम गर्ने मण्डली छ, प्रार्थनामा घोर परिश्रम गर्ने त्यो मण्डली धेरै उन्नति जागृतिर आइरहेको हुन्छ। आज कति मण्डलीहरूमा के हुन्छ प्रार्थनामा सेवामा मान्छे जुट्न सक्दैन। अनि एकजना अङ्कलले भन्नुहुन्थ्यो अरे कटे सेवामा चाहिँ काटा कुटुक, प्रार्थनाको सेवामा चाहिँ फाटा खुटुक भन्नुहुन्थ्यो अरे क्या। कट्टे सेवा चाहिँ सबै जुट्ने अनि प्रार्थनाको सेवा चाहिँ कोही नआउने। अनि अन्त कति मान्छे मण्डलीमा कति मान्छेले यसो भन्छ कि होइन हो तपाईँहरूको मण्डलीमा सन्डे चाहिँ कति भेला हुन्छ भन्छ। त्यो मण्डली कतिको राम्रो छ कति चाहिँ स्ट्रङ छ भनेर बुझ्नको लागि चाहिँ आइतबार कति भेला हुन्छ तपाईँहरूको मण्डली भनेर सोध्छ क्या कतिले चाहिँ है। मलाई त्यस्तो लाग्छ मण्डली कतिको स्ट्रङ छ मण्डली कतिको आत्मिक छ भनेर बुझ्नको लागि चाहिँ प्रार्थना सेवा मङ्गलबारको दिन चाहिँ मण्डलीमा कतिजना जुट्छ भनेर बुझ्नुपर्ने रहेछ क्या है। अब त्यो प्रार्थना सेवामा चाहिँ धेरै जुट्यो एकदम जोसिलो छ भने है त्यो मण्डली चाहिँ त्यो मण्डली चाहिँ एकदम त्यो आत्मिक स्ट्रङ हो त्यो परिश्रम गर्ने मण्डली हो होइन। अब प्रार्थनामा चाहिँ बुढाबुढी 1-2 जना मात्रै भेला हुने है अनि कोही नआउने है अनि आइतबारको दिन चाहिँ अनि कटे सेवा दिन चाहिँ सबै आउने है त्यो मण्डलीमा आशिष हुँदैन। प्रार्थनाको सेवा चाहिँ यति महत्त्वपूर्ण कुरो रहेछ अनि प्रार्थनामा घोर परिश्रम गर्नुपर्ने रहेछ एफ्रापस जस्तै है। अनि अर्को चाहिँ अर्को चाहिँ रहेछ 2 थेसलोनीको पुस्तकमा आउनुहोस् त सुसमाचार प्रचारमा 2 थेसलोनीको पुस्तक 2 हामी 9 हेर्नेछौँ। यहाँ पावलले चाहिँ धेरै परिश्रम गरेको छ है, उसले भनेको छ सुसमाचार प्रचारमा म परिश्रम गर्छु भनेको रहेछ। 2 हामी पढ्ने रहेछौँ 2 थेसलोनी 2:9 हो। किनकि भाइहरू हो तिमीहरू हाम्रो परिश्रम र कष्टहरूको सम्झना गर्दछौ किनकि तिमीहरूमध्ये कसैका लागि भार नहो भनेर रात दिन परिश्रम गर्दै हामी तिमीहरूलाई परमेश्वरको सुसमाचार प्रचार गऱ्यौँ। सुसमाचार प्रचारमा चाहिँ परिश्रम गर्नुपर्ने रहेछ क्या है। अनि मात्रै मण्डली विस्तार हुन्छ, मण्डलीको हामी प्रार्थना गर्छौँ नि प्रभु तपाईँको राज्य आओस् तपाईँको राज्य फैलियोस्
प्रभुको राज्य फैलिनको लागि सुसमाचार प्रचारमा हामीले जोड दिनुपर्ने रहेछ है। आज कति मण्डलीमा चाहिँ यो दर्शन हुँदैन, प्रचार गर्ने मान्दैन, अनि अगुवाहरू पनि प्रचार गर्न लजाउँछ, डराउँछ होइन। मलाई पनि एकदम खोइ त प्रचार गरेको भन्नुभयो, अनि मैले होइन ठिक छ प्रचार त हामी गर्छौँ, पर्सनल गरिरहेको छौँ, गरिरहेछौँ, हस्पिटल जाँदा गरिरहेको हुन्छौँ, अनि मैले भने तपाईँ पनि जाउँ न त प्रचारमा, तपाईँ उभिन दिनुहोस् मात्रै, म बोल्ने काम चाहिँ म गर्छु, कराउने काम चाहिँ म गर्छु भनेर उहाँ मान्नु भएन। आज कति मण्डलीमा यस्तो हुन्छ, तर कति मण्डलीमा हाम्रो एकजना एकदम जोसिलो दाजु हुनुहुन्छ क्या, कमल थापा, प्रचार भनेपछि उहाँ चाहिँ एकदम तातिहाल्नुहुन्छ, अनि उहाँ हिँडेपछि म पनि फेरि जोस लागेको छ। मण्डलीमा कोही जोसिलो मान्छे छ भने उसको जोसले धेरैलाई जोसिलो बनाउँछ, तर कोही मण्डलीमा चाहिँ कोही चाहिँ एकदम चिसो छ, ठन्डा छ भने उसले अरूलाई पनि चिसो बनाउँछ है। हामी एक ठाउँ प्रचार गर्न रेडी भयौँ, जाउँ प्रचार गर्दा एकदम रेडी भयौँ, एकजना दाजु साह्रो डराउनु भयो है, होइन पुलिसलाई सोध्नुपर्छ, पर्दैन जाउँ न, पुलिसले के गरिहाल्यो भने होइन, हामी यसो सुसमाचार होइन, यसो जनचेतना दिएको, रक्सी खानु जाँड खानु हामी टारिहाल्छौँ नि भनेको, अघि फोन गरिहालेछ पुलिसले अनुमति लिनलाई डरले है। अनि पुलिसले के भनेछ, पुलिसले चाहिँ उसले सिडिओलाई फोन गरेछ अब, अनि सिडिओले हुन्छ अनुमति छैन, जब यस्तो भएपछि चाहिँ डर छेर तरिकाले चाहिँ हुँदैन, हामी गएर उफ्रेर कराएको भए भइहाल्थ्यो, प्रभुको वचन छर्ने हो, मान्छेलाई चाहिएको छ, अनि सुसमाचार प्रचारमा अनि परिश्रम गर्नुपर्छ। यो परिश्रमको कारणले आज मण्डली स्थापना भइरहेको छ जग्गा जग्गामा, बिना प्रचारक आज कसरी उनीहरूले सुन्लान्, अनि नसुनिकन कसरी उनीहरूले प्रभुलाई पुकारलान्, अनि नपुकारिकन कसरी उनीहरूले चाहिँ मुक्ति पाउनलान्। ए मुक्ति पाउनको लागि चाहिँ सबभन्दा पहिले उसले सुसमाचार सुनेको हुनुपर्छ, अनि सुसमाचार सुन्नको लागि चाहिँ प्रचारक हुनु पऱ्यो, प्रचारकले प्रचार गरिदिनु पऱ्यो, अनि प्रचारक चाहिँ मण्डलीले पठाउनु पऱ्यो प्रार्थनाको सहित है, अनि त्यो परिश्रमद्वारा चाहिँ आज मण्डलीमा कामहरू बढ्दै जान्छ। यस प्रकारले आज परिश्रम गर्नुपर्ने रहेछ सुसमाचार प्रचारमा है। अर्को चाहिँ हामीले शिक्षाको लागि चाहिँ हामीले परिश्रम गर्नुपर्ने रहेछ, पहिलो तिमोथीको पुस्तक आउनुहोस् त, तिन प्रकारको परिश्रम, पहिलो तिमोथी 5:17 होला, पहिलो तिमोथी 5:17 जुन प्राचीनहरूले राम्ररी शासन गर्दछन् उनीहरू दुई गुणा आदरका योग्य मानिन्, विशेष गरी उनीहरू जसले वचन र शिक्षामा परिश्रम गर्छन्। आज मण्डलीमा वचन शिक्षा ल्याउनुपर्छ, वचन शिक्षा मण्डलीमा आएन भने मण्डली स्थिर हुँदैन, अनि झुटो शिक्षाहरू भित्र पस्न सुरु गर्छ, अनि एकदम हामी चाहिँ नि वास डग जस्तो हुनु पर्ने रहेछ क्या है। मैले अस्ति नै त्यो बाइबलमा पनि हामी हेऱ्यौँ, के अरे उत्पत्तिको पुस्तक 18 के अरे दाउ के अरे अब्राम चाहिँ नि उसको पालको ढोकामा बसिरहेको रहेछ क्या, प्रभु आउनु हुँदाखेरि ढोकामा बसिरहेको रहेछ, अनि भजनकारले पनि दाउदले पनि भन्छ मलाई त प्रभुको घरको ढोकी हुनु मनपर्छ भनेको रहेछ। अनि ढोका भने चाहिँ यस्तो एउटा महत्त्वपूर्ण ठाउँ रहेछ क्या, जुन ढोकाबाट कुकुर पनि पस्छ, बिरालो पनि पस्छ, साँप पनि पस्छ, चोर डाका पनि ढोकाबाट पस्छ, अनि त्यो ढोके मान्छे चाहिँ एकदम तगडा भयो, जागो बस्यो भने चोर डाका कुकुर बिरालो छिर्न सक्दैन, छिर्न दिँदैन। आज प्रभुको घरको पनि हामी ढोके हुनुपर्ने रहेछ, प्रभुको घरमा मण्डलीमा झुटो शिक्षा पो पस्दैछ कि है, आज नराम्रो कुराहरू पो आउँदैछ कि, हामी एकदम ढोके हुनुपर्ने रहेछ, अनि वचन शिक्षामा हामी परिश्रम गर्नुपर्ने रहेछ। आज कति हाम्रो विश्वासीहरू झुटो शिक्षामा भएर गयो है, हाम्रो एभेन्जर तर्ना पनि यसरी एउटा घरना गयो होइन, अनि ए गयो चुनिएको रहेछ, उनीहरू गयो चुनिएको भए त रहन्थ्यो नि भनेर त्यो युनाको पत्री देखाएर उनीहरू हाम्रो थिएनन् निस्केर गयो भनेर हामी सजिलै वचन देखाउँछौँ, तर हामीले चाहिँ उनीहरूलाई खाँटी शिक्षा दिन नसकेर मुक्तिको शिक्षा, मुक्तिको ज्ञानको शिक्षा हामीले दिन सकेनौँ है, अनि त्यो कुरो दिन नसकेको कारणले चाहिँ उनीहरू सजिलै अहिले पनि हाम्रो कति विश्वासले बुझेकै छैन, अनि त्यो शिक्षा वचनमा परिश्रम गर्ने मान्छे छैन है, त्यो बुझाउन हामीले नसकेको कारणले चाहिँ सजिलै उनीहरूले पाएको मुक्ति पनि गुमाएर आज शैतानको शिक्षाहरूमा गइरहेको छ। अनि यो विषयमा हामीले के गर्नुपर्ने रहेछ, परिश्रम गर्नुपर्ने रहेछ, अनि यस्तो परिश्रम गर्नेहरूलाई चाहिँ आदर दिनुपर्ने रहेछ है। आज यस्तो परिश्रमद्वारा चाहिँ मण्डलीमा जागृति उन्नति हुने रहेछ, अनि त्यो नोकरहरूको परिश्रम प्रभुले खेर जान दिनु भएन, उनीहरूले कति टाढोबाट पानी ल्याएर ढुङ्गाको त्यो घ्याम्पामा भरे, अनि प्रभुले चाहिँ त्यो यसरी बाँड्न लाउनु भयो है, अनि एकदम मिठो भयो है। यस कारणले आज
हामीले पनि स्त्री मण्डलीमा हामीले परिश्रम गर्नुपर्ने रहेछ, अनि परिश्रमद्वारा चाहिँ आज प्रभुले हाम्रो जीवनद्वारा अरूलाई तृप्त पार्ने काम गर्नु हुँदो रहेछ। यो पहिलो कोरिन्थी 10 अध्यायमा आउनुहोस् त। पहिलो कोरिन्थी 10 अध्याय अस्ति नै मलाई एउटा वचन दिनुभएको थियो, पहिलो कोरिन्थी 10 अध्यायको 33 पद, जसरी म पनि तिनीहरूले मुक्ति पाउन् भनेर मेरो आफ्नै फाइदा खोज्दिनँ तर धेरैको फाइदा खोज्दै सबै मानिसहरूलाई सबै कुरामा म खुसी राख्दछु अरे कि। हामी मान्छेको नेचर चाहिँ के हुन्छ भने आफूलाई खुसी राख्ने है, स्वार्थ, आफू केन्द्रित हामी जिरहेको हुन्छौँ। मलाई भयो भने भइहाल्यो, म बाँचे पनि भइहाल्यो, मैले आशिष पाए पनि भइहाल्यो, त्यो हुँदछ। तर हामीले चाहिँ अरूको खुसी, अरूलाई रिझाउनतिर हामी लाग्नुपर्ने रहेछ क्या। हालसालै यो मलाई प्रभुले यो वचन दिनुभयो, अनि कसरी भने यहाँ चाहिँ म अब यो गादरिनी मण्डली यहाँ गच्छियामा आयौँ, अनि यहाँ सेवा घरको जमिन चाहिँ बाटो बिनाको जमिन छ, एकदम बाँसघारी, अनि पैनी छ, पैनी पनि दुईवटा छ हाम्रो सेवा घरको बिचबाटै पैनी गएको छ, अनि यो यो जमिनको भ्यालु पनि छैन। कसैले मन जो आउँछ त्यस्तो ठाउँमा सेवा घर बनायो, गनगन मात्रै गरेर जान्छ, अनि हामी आयौँ ए सर्प भ्याउता जुगा त किचनमा भ्याउता त उब्रिने है। अनि प्रभुको इच्छामा प्रभुको दयामा हामीले त्यहाँ अलिकति जमिन लियौँ है, अनि त्यो जमिन लिएपछि त्यो एकजना भाइले किन्नुभएको जमिन हो, मेरो नाममा उहाँले राखिदिनु भएको छ, अनि उहाँले के भन्नु भने तपाईँलाई जे इच्छा लाग्छ त्यो गर्नुहोस् दाजु, तर मलाई चाहिँ जानकारी गराउनु, जे जे गर्नुपर्छ मलाई जानकारी गराउनुहोस् भन्नुभयो। अनि मलाई यस्तो कुरो राखेँ है, अब यो सेवाहरूको 2 कठा जमिन, बाटो पनि छैन, भोलि अर्काले ब्लक गरिदियो भने है त्यो अब यो हिँड्न पनि पाइँदैन, अनि यहाँ पैनी छ, यस्तो ठाउँमा कसरी सेवा घर बनाउनु, अब त्यो हामीले किनेको 2 कठा जमिन साटौँ, त्यो मनमा आयो। अनि मैले कुरो राखेँ, मण्डलीमा पनि कुरो राख्यो, सबै खुसी हुनुभयो है। त्यो जमिनको भ्यालु पनि धेरै छ परको चाहिँ, त्यो जो बाटो छ त्यहाँ होइन, सरकारी बाटो छ, बिजुली छ है, सबै कुरा, अलिक हाइटमा पनि छ, यस्तो कुलोहरू पनि केही छैन, अनि अलिक पर छेउमा एउटा कुलो छ बर्खाको बेलामा चाहिँ पानी आउने। अनि मैले चाहिँ के प्रस्ताव राखेँ भने अब सेवा घर बनाउनुपर्छ, ठिक छ, जग्गा साट्ने, म चाहिँ कुलोपट्टि तपाईँहरूले लिनुहोस् भन्न चाहन्छु, किनभने हामीले सेवा गर्दाखेरि ढल हामीलाई पानी निकास चाहिन्छ, त्यो कुलोमा हाल्यो भने सजिलो हुन्छ भन्नुभयो। तर एक दुईजना दाजु साह्रै रिसाउनु भयो है, के भन्नुभयो, मलाई पनि मन दुख्यो क्या है, त्यत्रो महँगो जग्गा यसरी दिइरहेछ, मण्डललाई फाइदा भएर चाहिँ किन यसो गरेको भने, मलाई त्यस्तो भयो क्या। तर प्रभुले मलाई के वचन दिनुभयो भने नि, यही 10:23 है, पहिलेको 10:33 म आफ्नो फाइदा खोज्दिनँ अरे क्या है, अनि धेरैलाई धेरैको फाइदा खोज्दै सबैलाई खुसी राख्छु। अनि मैले भने ठिक छ, सुरुको 1 कटा छोडेर अब तपाईँ रोजी लिनुहोस्, कहाँको रोज्नुहुन्छ रोज्नुहोस् भनेर उहाँले नै रोज्नु भयो, अनि उहाँहरू पनि सबै खुसी हुनुभयो, अनि म पनि खुसी भएँ। सबैलाई खुसी पार्नेतिर हामी जानुपर्ने रहेछ क्या, आफूलाई खुसी, आफूलाई फाइदा भन्दा पनि अरूलाई खुसी, अरूलाई फाइदा चाहिँ कसरी हुन्छ है, अनि हामी यसरी जानुपर्ने रहेछ। अनि जब हामीले परिश्रम गर्छौँ नि, अनि हाम्रो परिश्रमद्वारा चाहिँ अरूलाई उन्नति, अरूलाई आशिष हुने रहेछ क्या है। यहाँ त्यही भयो है, अनि त्यो नोकरहरूले पानी भर्यो, अनि त्यो पानी दाखमा प्रभुले प्रयोग गर्नुभयो, अनि बाँड्दै जाँदा त आज सबैलाई यसरी पुग्यो है। यस प्रकारले त्यो पानी भर्नु, अघि मैले भने नि हामी पवित्र आत्माले भरिनुपर्छ। अर्को कुरो आउनुहोस् त, पहिलो पत्रुसको किताबमा आउनुहोस् ल, पहिलो पत्रुसको किताब हामी कति पढ्ने रहेछौँ भने, माफ गर्नु, 2 पत्रुस 1 अध्यायमा आउनुहोस् ल, 2 पत्रुस 1 अध्यायमा यही थप्ने कुराहरू छ, भर्ने कुराहरू छ है। 2 पत्रुस 1 अध्यायको 5 पदमा म पढ्दैछु, अनि यही कारणले पनि तिमीहरूले सबै यत्न गरेर आफ्नो विश्वासमाथि सद्गुण, आज परमेश्वरलाई रिजाउनु, खुसी पार्नको लागि चाहिँ विश्वास चाहिन्छ, बिना विश्वासमा खुसी पार्न सकिँदैन। विश्वासद्वारा हामीले मुक्ति पायौँ, हामीले परमेश्वरलाई विश्वास गऱ्यौँ, अब विश्वासले मात्रै काफी भएन, हामीले विश्वासमाथि के थप्नु पर्ने रहेछ, सद्गुण, हाम्रो असल गुणहरू क्या, हाम्रो आनी बानी, हाम्रो बोलीचालीहरू, त्यो थप्नु पर्ने रहेछ। विश्वासमाथि सद्गुण, अनि सद्गुणमाथि ज्ञान, अब सद्गुणमा मात्रै सीमित भएन, अब सद्गुण थप्यो, त्यसपछि ज्ञान, हामीले ईश्वरीय ज्ञान, मुक्तिको ज्ञान, ऱ्याप्चरको ज्ञान, एन्टिक्राइस्टको ज्ञान होइन, आज हामीले यस्तो ज्ञानहरू पनि थप्नु पर्नेछ। अनि ज्ञान मात्रै भएर भएर फेरि ज्ञानमाथि स्वयं भन्छ क्या, ज्ञान त छ, बाइबलको कुरा सबै थाहा छ है, उसले मजाले बताउँछ, तर स्वयमी भएन भने नि, विश्वास पनि छ, सद्गुण पनि छ,
ज्ञान पनि छ तर असंयमी भयो भने त्यो हुँदैन रहेछ। त्यो माथि संयम थप्नु पर्ने अरे होइन, अनि संयममाथि धीरज, अनि धीरजमाथि भक्ति। आज कति हामी भक्तिको जीवन जिइरहेको छौँ होइन, यो त मेरो लागि पनि च्यालेन्ज हो। आज म पनि प्रभुलाई क्षमा मागिरहेको छु, मैले भक्तिको जीवन जिउन सकिरहेको छैन भनेर होइन, बाइबलमा प्रभुको चरणमा घुँडामा म कतिको समय व्यतीत गर्न सकिरहेको छु, संसारको कुराहरूले है अनि के पिक्रीहरू चिन्ताहरूले घेरिन्छ, अब सेवा घर बनाउने विश्वासीहरू बिमारी के हुन्छ होइन, तर समय निकालेर हामीले भक्ति पनि थप्नु रहेछ। कतिमा भक्ति हुँदैन है, स्वयं स्वयंमाथि धीरज, धीरजमाथि भक्ति, भक्ति पछाडि भाइ भाइको माया, अनि फेरि भाइ भाइको प्रेम पनि भन्छ। माया प्रेम त एउटै हो, तर हामीले त्यहाँ इङ्ग्लिस बाइबल हेऱ्यो भने त्यसको अर्थ हेऱ्यो भने त्यो भाइ भाइलाई वास्ता गर्ने अरे क्या, एक दोस्रोलाई वास्ता गर्ने। हामी कतिको वास्ता गरिरहेको छौँ, मनालीमा फलानु भाइ आएन, फलानु बहिनी आएन, किन आएन है, उसलाई भेट्नु पर्ने, वास्ता गर्नुपर्ने क्या, है उसलाई के समस्या पो भयो कि। यहाँ हामी गछियामा आयो क्या, एउटा परिवार पुरै ब्याकस्लाइड हुनुभएको रहेछ है, अनि सेवा पनि नआउने भाइ, सेवा आउनुहोस् है, आउनुहोस् भन्दा पनि उहाँहरू आउनु भएन है। अनि हामी भिजिट गयौँ अनि मेरो मिसेसले याद गरेछ क्या, उनीहरू एउटा ऐलानी जग्गा गरिब है, अनि सुत्ने खाटै रहेनछ, बाँसको चाङ बनाएर सुत्दो हुँदो रहेछ। अनि मेरो मिसेसले भने ओ खाट दिउँ न, त्यो भाइ बहिनीलाई बिचरा बिजोग रहेछ भने के, अनि एउटा खाट 4,000 सस्तो मस्तो किनेर हामीले दियौँ। त्यो एउटा प्रेम देखायौँ क्या, त्यो प्रेम देखाएर त्यो भाइ त आयो है सेवामा है, अनि पश्चाताप गर्छ दाजु भन्यो। अनि पुरै परिवार अस्ति टुटेर एकदम रुएर सबै मण्डलले रुवायो, अनि टुटेर आएर उनीहरूले पश्चाताप गर्यो। अहिले बिहानै आउँछ फ्यामिली प्रेममा, बेलुका पनि आउँछ फ्यामिली प्रेममा, सेवा घरमा आएर झाडु लगाइरहेको हुन्छ, पुरा रूपले पछतावी भएर आयो। आज यस प्रकारले हामीले चाहिँ अरूलाई प्रेम वास्ता, भाइ भाइको प्रेम, औ आफू त पलङमा सुतिन्छ, ऊ त बाँसको चाङमा सुतोस् कि खाना नखाओस् कि अब कपडै नलाओस् वास्ता छैन, त्यस्तो होइन। हामी एक दोस्रोको वास्ता गर्ने हुनुपर्छ है, हाम्रो विश्वास छ अरे है, अनि विश्वासपछि हामीले सद्गुण पनि छ अरे हाम्रो है, सद्गुण पछाडि हाम्रो ज्ञान पनि छ अरे, अनि ज्ञान पछाडि हामीले स्वयं पनि छ अरे, अनि धीरज पनि छ अरे है, अनि तर भाइको माया चाहिँ छैन भने नि है, एक दोस्रोलाई हामी टोकाटोक गर्ने, निल्ने, विरोध गर्ने, ऊ यस्तो ढिस्कन यस्तो हँ, हामीले वास्तै नगर्ने, ऊ सेवा आओस् कि संसारी होस् मतलब त्यस्तो होइन रहेछ। अनि त्यसपछि प्रेम रहेछ, टपमा चाहिँ प्रेम रहेछ क्या, प्रेम चाहिँ सिद्धताको बन्धन भन्छ कलसीको पुस्तकमा। अनि मण्डलीमा उन्नति पनि प्रेमले हुन्छ, पावलले कोरन्थीको पुस्तकमा यही भन्छ है, अनि के अरे कोरन्थीको 8 अध्यायमा होला है, ज्ञानले चाहिँ मान्छेलाई घमण्डी गराउँछ तर प्रेमले चाहिँ उन्नति हुन्छ। आज मण्डलीमा मेन उन्नति आउने चाहिँ पैसाले होइन, पैसाले त झगडा हुन्छ, लुत र अब्राम त्यही धन सम्पत्ति बढेको कारणले उनीहरू छुट्टिनु पर्यो। मण्डलीले पनि आज छुट्टा नाम चाहिँ त्यो घमण्डको कारण, सम्पत्ति दशांश भेटी धेरै भएर है, तर प्रेम भयो भने मण्डलीमा त्यसै उन्नति आउँछ। प्रेमले चाहिँ अनेकौँ पापहरू ढाक्छ है, हामी आफूलाई प्रेम गर्छौँ आफ्नो पाप पनि ढाकिहाल्छौँ, तर अरूलाई प्रेम गर्दैन अरूको पाप चाहिँ कोट्याउँछौँ क्या। त्यो प्रेम उसलाई आफूलाई जस्तो गर त्यस्तै अरूलाई गर, प्रभु यीशु मसीहले भन्छ। हामी आफ्नो कमी कमजोर चाहिँ लुकाउँछौँ भने उसको पनि त हामीले लुकाइदिनु पर्यो, उसलाई पनि त हामीले प्रेम गर्नु पर्यो, थप्दै जानु अरे क्या। जस्तो सब्जी पकाउनलाई पहिले कराही बसाउँछ, त्यसपछि तेल हाल्छ, तेलमा फेरि मेथी पड्काउँछ, मेथीमाथि उसले तेजपत्ता हाल्छ, त्यसपछि त्यसपछि प्याज हाल्छ, त्यसपछि उसले लसुन र अदुवाको पेस्ट हाल्छ, अनि बेसार थप्छ, त्यसपछि सब्जी हाल्छ, पछि टमाटर थप्छ, त्यसपछि नुन थप्छ, एक दोस्रोमा थप्दै थप्दै। त्यस्तै आज हाम्रो आत्मिक जीवनमा पनि एक दोस्रोमाथि विश्वासमाथि आज सद्गुण, सद्गुणमाथि ज्ञान, ज्ञानमाथि स्वयं, स्वयंमाथि धीर, धीरजमाथि भक्ति, भक्तिमाथि भाइ भाइको माया, अनि प्रेम थप्नु अरे क्या। है आज त्यो घ्याम्पामा पानी थपे जस्तै कि है, अनि जब ऊ भरियो पुरा भयो अनि परमेश्वरले चाहिँ अरूलाई मिठास दिनुभयो। आज हामी पनि यी कुराहरूले भरिएको छौँ भने तपाईँ र मेरो सेवकाइद्वारा अरूलाई हामी मिठास दिने हामी म बन्छौँ है, हामी अरूलाई चाहिँ खुसी पार्न सक्छौँ, हामीद्वारा अरू खुसी भइरहेको हुन्छ, हामीद्वारा अरू तृप्त भइरहेको हुन्छ, यो कुरो हो। र अर्को कुरो चाहिँ के हो भने जब काना स्वर्गको विवाह भोजमा सुरुको दाखमन्द भन्दा अन्तको दाखमन्द साह्रै मिठो थियो है, आज हाम्रो आत्मिक जीवन सुरुमा कस्तो थियो, विगत दिन हामी कस्तो जियौँ है, तर अन्त चाहिँ हाम्रो कसरी हुन्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरो हो क्या होइन। के अरे हाम्रो क्रिस्चियन जीवन चाहिँ अन्तको जीवन चाहिँ असल हुनुपर्छ भन्छ है, सुरुमा राम्रो ठिकै छ, बिचमा पनि राम्रो,
अन्तमा पनि राम्रो भने एक्सलेन्ट, तर कतिको चाहिँ सुरुमा नराम्रो हुन्छ, बिचमा राम्रो हुन्छ, अन्तमा राम्रो छ, त्यो राम्रै हो, मध्यम भयो। कतिको चाहिँ सुरुमा राम्रो हुन्छ, बिचमा मध्यम हुन्छ, अन्तमा चाहिँ एकदम नराम्रो भयो भने त्यो चाहिँ भएन है। अनि दुईजना मान्छेको म उदाहरण दिन मन लाग्यो, यो उपदेशकमा आउनुहोस् त, यहाँ चाहिँ त्यही भन्छ सात अध्यायको आठ पदमा, कुनै कुराको सुरुभन्दा त्यसको अन्त असल हो, सुरुमा भन्दा अन्त चाहिँ असल हुन्छ, फिनिसिङ भन्छ नि होइन। अब कसैले चाहिँ जग राम्रो बनायो अरे घर बनाउने है, अनि वालहरू उठाउँदै गयो तर फिनिसिङ चाहिँ राम्रो भएन भने त्यो घरको भ्यालु हुँदैन है। आज हाम्रो आत्मिक जीवन चाहिँ कस्तो हुन्छ, अन्त चाहिँ हाम्रो कस्तो हुन्छ। दुईजना मान्छे, एउटा चाहिँ हामी याकुबलाई हेर्छौँ, उसको सुरु राम्रो थिएन, जन्मदै आफ्नो दाजुको इँडी समातेर जन्मेको, ऊ याकुब नामै छल गर्ने, उसले आफ्नो दाजु हिसाबलाई छल गर्यो, बाउलाई छल गर्यो, मामालाई छल गर्यो, हुँदाहुँदा परमेश्वरलाई पनि छल गर्न तयारी भयो है, तर परमेश्वर छल गर्न सक्दैन सकेन। अनि लास्टमा उसले पश्चाताप गर्छ, तिम्रो नाम के हो भन्दाखेरि, मेरो नाम याकुब हो, म त छल गर्ने हो। त्यो स्वीकार गरेपछि प्रभुले भन्नुहुन्छ, अबदेखि तिमी चाहिँ इजरायल हो, उसलाई परिवर्तन गरिदिनुहुन्छ, उसको जीवनमा परिवर्तन भयो। अनि उसको अन्त चाहिँ यस्तो तरिकाले भयो भन्छ क्या, हिब्रूको पुस्तक एघार अध्यायमा आउनुहोस् त, हिब्रूको पुस्तक एघार अध्यायको 21 पदमा रहेछ, विश्वासैद्वारा याकुबले आफू मर्न लाग्दा यिसुका दुवै छोराहरूलाई आशीर्वाद दिए अनि आफ्नो लौरोको टुप्पोमा अडेसिएर दण्डवत गरे भन्छ। हेर्नुहोस् त, दुईजना मान्छे, एउटा चाहिँ याकुब, ऊ चाहिँ जन्मिँदा राम्रो भएन, बिचमा पनि राम्रो भएन, छल गर्दै जियो, तर उसको जीवन चाहिँ परिवर्तन हुँदै हुँदै गएर अन्तमा यस्तो एउटा भक्तिसहित परमेश्वरलाई दण्डवत गरेर उसले प्राण त्याग गरे क्या। अनि यो गन्थीको पुस्तक याकुबको नाम लिएर यहाँ भन्छ क्या, मेरो मृत्यु चाहिँ धर्मी जनको जस्तो होस् भन्छ, किनभने याकुबको मृत्यु चाहिँ एउटा धर्मी जनको मृत्यु भयो के। गन्थीको पुस्तक 23 अध्यायमा आउनुहोस् त, 23 अध्यायको हामी पढ्ने रहेछौँ 10 पद, कसले याकुबको धुलो र इजरायलको चौथो भागको सङ्ख्या गणती गर्न सक्छ र मेरो मृत्यु धर्मी जनहरूको मृत्यु जस्तो होस्। याकुबको मृत्यु चाहिँ एउटा धर्मी जनको मृत्यु भयो। तर हामी साउलको जीवनलाई हेऱ्यौँ भने साउल सुरुमा राम्रो थियो, आत्मिकै थियो, नम्र थियो, त्यो मान्छे ऊ त लुकेको थियो, राजा बन्न पनि नचाहने, आफूलाई देखाउन पनि नचाहने है, ऊ एकदम लुकेको मान्छे थियो। तर पछि चाहिँ साउल राजा भयो, उमा घमण्ड आउँदै गयो है, अनि पुजारीहरूको हत्या गर्यो, परमेश्वरको योजना दाउदप्रति छ भन्ने कुरो बुझी जानी बुझिकन कपट गर्यो, ढहा गर्यो, विरोध गर्यो, मार्न खोज्यो, दुष्ट आत्माले उसलाई चलाउन थाल्यो, अनि उसको मृत्यु चाहिँ कस्तो एउटा बिजोग भयो क्या। उसको मृत्यु राम्रो भएन, अन्त राम्रो भएन है। यसकारण प्रभु यीशु मसीहले पनि यो कुरो जनाउनु भयो काना सरको विवाहमा भोजमा गएर। आज आज हामीमध्ये कतिजना विवाहितहरू छौँ है, हामी हाम्रो विवाहको सुरुका दिनहरूमा राम्रोसँग बितिरहेको थियो होला, अहिले चाहिँ हाम्रो वैवाहिक जीवन कस्तो छ, म त यस्तो भन्छु क्या है, मेरो वैवाहिक जीवन चाहिँ सुरुमा भन्दा अन्त अन्त जीवनको आखिर झन् समुद्र होस् भन्छु क्या म चाहिँ। हाम्रो माया प्रेम चाहिँ श्रीमान श्रीमती बिचमा अझै बढ्छ, जब हामीमा तागत हुँदैन, जब हामी चाउरी पर्दै जान्छौँ, हाम्रो केश फुलेको हुन्छ, हामी एक दुसरामा सुन्दरता हुँदैन, त्यतिखेर झन् हाम्रो माया चाहिँ अझै प्रकट होस्, हाम्रो वैवाहिक जीवन चाहिँ अझै असल होस् जस्तो लाग्छ क्या मलाई, मेरो चाहिँ त्यो चाहना छ। अनि परमेश्वरको प्रभुको पनि इच्छा त्यही रहेछ है, त्यहाँ त्यही भन्नु, सुरुको दाखमा त चाहिँ मिठो थिएन, थियो मिठो, मान्छे रमाएर खाइरहेको थिए, तर आखिरीको चाहिँ दामी बनाइदिनु भयो है। आज हाम्रो अन्त, हाम्रो आखिरी दिन पनि यस्तै होस्, हाम्रो सेवकाइ पनि सुरुमा जे जस्तो भए पनि फिनिसिङ चाहिँ राम्रो होस् है, त्यो कुरो बुझाउनको लागि चाहिँ आज प्रभुले चाहिँ त्यो दाखमत यसरी बनाउनु भयो, अनि त्यो दाखमतद्वारा धेरैजना तृप्त भए, बेहुला बेहुली पनि खुसी भए है। यस प्रकारले प्रभुले त्यहाँ आशिष दिनुभयो, हुनुहुन्छ प्रभुले वचनमा आशिष दिएका हुन् सबैलाई। जय मसी, जय मसी सबैलाई। एकपल्ट मिनट याद गरिदिनु होला, अलिक हल्ला भइरहेको छ। हुन्छ, हाम्रा प्रभुको दासले धेरै मेहनत परिश्रम गरिकन बिचमा हामी हामी विश्वका
अनि कापको दासले धेरै टाढा टाढा दास यसरी भजन चाहिँ प्रभुको दासबाट हामी तृप्त भएको छौँ. प्रभुको दासलाई प्रभुले भारी आशिष दिएको हुन्. हाम्रो इमान दादालाई प्रायः जस्तो धेरैजनाले चिन्नुहुन्छ. मेरो म्युट भयो कि के हो सुन्दै हुनुहुन्छ? दैमसी दाजु भाइ दिदी बहिनी हजुर सुन्दैछ दाजु? हजुर मलाई म्युट भयो जस्तो लागेर. हुन्छ, हाम्रो जति पनि ब्रदरलाई, हाम्रो इमानुएल ब्रदरलाई हामीले प्रार्थना गरेको छौँ उहाँको सेवाकाईमा, उहाँको मण्डलीमा, परिवारमा, अनि यसरी स्वास्थ्यमा सधैँभरि प्रभुले सहायता गरेको हुन्. फेरि आउने दिनहरू पनि हामी आशा गर्नेछौँ. अनि जति पनि अनलाइनमा हुनुहुने हाम्रा आदरणीय दिदी भाइ बहिनीहरूले यो स्काइप अनलाइनको सङ्गतिको लागि प्रार्थना गरिदिनु भएको छ, अनि वचन ल्याउने प्रभुको दासको निम्ति प्रार्थना गरिदिनु भएको छ. हजुरलाई प्रभुले आशीष दिएको हुन्, अनि यसरी धीरा धरेर बसिदिनु भयो, अनि हजुरलाई प्रभुले आशीष दिएको हुन्. आज हामीसँग प्रशस्त प्रभुको वचन आएको छन्. युहन्ना सुसमाचारको 2:1-10 आधार वचन बनाइकन हामीसँग यो विवाहको भोजको विषयमा हामीले धेरै रहस्यहरू हामीले बुझ्यौँ. रोमीको 12:15 यसरी पहिलो पत्रुस 2:21 प्रेरितको पुस्तक 5:32 यहाँ हामीले सबै क्लासिकको पुस्तक पहिलो थिसलोनी तिमोथीबाट, पहिलो कोरिन्थीबाट, दोस्रो पत्रुसबाट, उपदेशकबाट, हिब्रूबाट, गन्थीबाट हामीले पढ्यौँ. हामीले परिश्रम गर्नुपर्दछ भन्ने कुरा पनि हामीले, प्रार्थनाको परिश्रम, प्रचारको परिश्रम, वचनको परिश्रम, वचन परिश्रम नगरिकन वचनको रहस्यहरू भेटहरू खोलिँदैन, परिश्रम गर्नुपर्ने. त्यही परिश्रमबाट चाहिँ जति पनि हामीहरू नयाँ छोराछोरी भर्खरको बच्चा बच्चीलाई चाहिँ आमा बाबाले चाहिँ यसरी मिठा मिठा पौष्टिक भोजन खुवाउनु पर्छ. र यसरी हामीले यो कुरोहरू बुझ्यौँ. वचनमा पनि धेरै परिश्रम गर्नुपर्छ, प्रचार परिश्रम. स्काइप अनलाइनमा पनि हाम्रा आफूको दास दासीहरू, छोराछोरीहरू, दाजुभाइ दिदी एकदमै परिश्रम गर्नुभएको छ. प्रभुलाई धन्यवाद होस्. अनि कतिपय हामी अज्ञानतामा छौँ, हामी बुझ्दैनौँ, म पनि बुझ्दिनँ, आफूलाई होइन अरूको लागि हामीले भलाइ गर्नुपर्छ भन्ने कुरा पनि हामीले बुझ्यौँ. प्रभुलाई धन्यवाद होस्. अनि हाम्रो जति पनि यो विश्वासमा विश्वास